सुदिन कार्यक्रम व्यवसायमा स्वागत छ। मुलुक अर्थतन्त्र धेरै संकटमा परेको छ। भारतको नाकाबन्दी मधेसमा आन्दोलनका कारण गर्दा अर्थतन्त्र अब कता जाँदै छ भन्ने कुरा यतिखेर सबैमा कौतूहलता छ। बैंकर्स उद्यमी अर्थविद सबैलाई चासो छ कि नेपालको अर्थतन्त्र असफल हुने हो त। निश्चित रूपमा यो शंका आशंका उब्जिरहेको बेला आज हामीसँग बैंकर्स अर्थविद र उद्यमी हुनुहुन्छ। उहाँहरूको धारणा के छ त? फरक फरक विधाका व्यक्तिहरू आज हामीसँग हुनुहुन्छ। वास्तवमा मुलुकको अर्थतन्त्र अब कता जाँदैछ? सर्वसाधारण जनता 2 लिटर मट्टितेलको लागि रातौँ दिन दिनभर लाइन बस्दा पनि 2 लिटर मट्टितेल पाइरहेको अवस्था छैन। हामी देख्छौँ राजधानी सहरमा मट्टितेलका ग्यालिनहरू लाइनका लाइन छन्, तर पनि मट्टितेल सामान्य मट्टितेल पनि पाइरहेको अवस्था छैन, इन्धन पाइरहेको अवस्था छैन। आपूर्ति प्रणाली एकदमै कमजोर भएको छ, उद्योग धन्दा ठप्प भएको छ र सरकारले श्वेत पत्र जारी गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले श्वेत पत्रमा अहिलेको आर्थिक क्षेत्रको निकास आउन सकेन भनेर अर्थविदहरू उद्यमीहरू भन्दैछन्। श्वेत पत्र कस्तो हुनुपर्थ्यो या श्वेत पत्रले किन ती कुराहरूलाई सम्बोधन गर्न सकेन त? वास्तवमा आज हामी यिनै विषयमा खरो सवाल जवाफ गर्ने प्रयास गर्नेछौँ। वास्तवमा मुलुकको लागि यो छलफल सार्थक हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म तिनजना अतिथिहरूलाई फेरि पनि स्वागत गर्छु। धन्यवाद। यहाँहरू बैङ्कर्सबाट हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ। चण्डीजी, तपाईँ धेरै जिल्लाहरू पनि घुमेर आउनुभएको छ भन्नुभएको छ। अहिले उद्योगिक व्यवसायहरूले अब हामी कर बुझाउँदैनौँ, ब्याङ्कको ब्याज पनि बुझाउन सक्ने अवस्थामा छैनौँ भन्नुभएको छ र यो संहिता पनि हामीलाई गाह्रो भयो, यसलाई स्थगित गर्ने कि भनेर उद्योग वाणिज्य महासङ्घका अध्यक्षले भन्नुभएको छ, भने सार्वजनिक कार्यक्रममा पनि भन्नुभएको छ। कर नतिर्ने र ब्याज तिर्न पनि ब्याङ्कको धाउधाउ परेको छ भन्ने कुरा उद्यमीहरूलाई जुन उकुस मुकुस भइरहेको छ, त्यो वास्तविक कुरा के हो? वास्तवमा आज तपाईँले एउटा समसामयिक विषयमा जुन छलफल एउटा जानकारी गर्ने गराउने हिसाबबाट गर्नुभएको छ, त्यसले मलाई लाग्छ समग्र रूपमा योसँग चाहिँ सम्बन्ध राख्ने सबै क्षेत्रलाई के मेसेज दिन्छ होला भन्ने मैले ठानेको छु। वास्तवमा के छ भने अहिलेको अवस्था साह्रै नै नाजुक अवस्थाहरू गएको छ। भर्खरै वैशाखमा गएको ठुलो भूकम्प र त्यो भूकम्पको पीडा सकिँदा नसकिँदा पनि त्यो भूकम्पको क्षतिमा हामी सबै नेपालीहरू एकजुट भएर यसको अर्थतन्त्र सामाजिक क्षेत्रकोलाई रूपान्तरण गर्दै जानुपर्ने अवस्थामा अहिले जुन मधेसको आन्दोलन र अब नाकाबन्दी घोषित अघोषित भनौँ जे होस् अहिलेको व्यापारमा आयात र निर्यातमा देखिएको समस्याहरू यसले अर्थतन्त्रलाई मत लाग्छ अर्थविदहरू पनि हुन्छ कि तपाईँले भने जस्तै ब्याङ्किङ क्षेत्रको व्यक्तिहरू पनि हुनुहुन्छ, सायद त्यो क्षेत्रमा प्रभाव अलिक कति परिसक्यो भन्ने कुराहरू उहाँहरूले भन्नुहोला, परे नपरे पनि अहिले हुनसक्छ, तर आउने दिनमा यसले ठुलो दुर्भाग्य चाहिँ एउटा निम्ताउँदैछ। जस्तो अहिले अहिले तपाईँ उद्यमीहरू चाहिँ मधेसका विभिन्न जिल्लाहरूमा गइरहनु भएको छ, त्यहाँको अवस्था म आउँदैछु। अहिले के छ भने अवस्था के छ, अब कस्तो छ भने कतिपय जिल्लाहरूमा यसो हेर्दाखेरि अब कहीँ न कहीँ ब्ल्याकबाटै अहिले चाहिँ के अरे इन्धनहरू किनेर यसो गाडी सारी सञ्चालन गरेको देखिन्छ, तर उद्योग व्यवसायको क्षेत्र भनेको न त्यहाँ र मेटेरियल आउन सकेको छ। आज एउटा एउटा भन्सार नाकामा मैले हिजो मात्रै कुरा गरेँ, भैरवाको बेलिया नाकामा 4,000 भन्दा बढी गाडीहरू चाहिँ 30 किलोमिटर परसम्म लाइनमा छन् रे, र वीरगन्जमा 9,000 गाडी वीरगन्ज रक्सोलको नाका उतापट्टि, त्यस्तै काकरबिटासम्म बागडुराको यता छेउडासम्म चाहिँ लाइनहरू छ। भन्दाखेरि यो एउटा लाइनको कुरा मात्रै होइन कि आज त्यहाँ कतिपय पेरिसेबल आइटमहरू छन्, जुन आइटमभित्र हामीले अस्ति नै मिडियामा पनि देखेका छौँ कति अदुवा लसुन र प्याजहरू चाहिँ कुहेर बाहिर लगेर फालेको अवस्थाहरू पनि छ। ब्याङ्कर्सहरूलाई पनि ब्याङ्कको पनि अब चाहिँ कर्जा उठ्ने गाह्रो भयो, ढितोउठ पनि एकदम समस्यामा छ उद्योग व्यवसायहरूको, होइन? त्यो खालको समस्या ब्याङ्किङ क्षेत्रबाट आइरहेको छ। उद्यम व्यवसायहरूले अब हामीलाई कर बुझाउन गाह्रो भयो, ब्याज बुझाउन गाह्रो भयो, लाउन के गर्ने भन्ने अवस्था छ। वास्तवमा ब्याङ्किङ सिस्टम अहिले बाँचिरहेको छ, कतै यो ब्याङ्किङ प्रणालीमा पनि त्यो खालको प्रश्न उठेको हो अध्यक्षज्यू? यो किसिमको समस्याहरू कन्टिन्यू भइरह्यो भनेदेखि चाहिँ नि ब्याङ्किङ क्षेत्रमा धेरै ठुलो समस्या आउँछन् र आजसम्मको दिनमा खुलिहाल्यो भने हामी कुनै हिसाबले यसलाई सस्टेन गर्न सक्ने चाहिँ अवस्थामा छौँ जस्तो चाहिँ मलाई लाग्छ, होइन? तर अब ब्याङ्किङ क्षेत्रकै कुरा गर्दाखेरि हामीले सुरुमा त ब्याङ्किङ सेवा नै सुचारू राख्नलाई पहिला अप्ठ्यारो परेको अवस्था थियो, ब्याङ्किङ सेवालाई चाहिँ सुचारू चाहिँ हामीले राख्यौँ। आजसम्मको दिनमा पनि रोही कराई गरेर जेनेरेटरमा को लागि
यो हामीलाई फ्युल जति चाहिने थियो डिजेलहरू चाहिने थियो डिजेलहरू चाहिँ रोई कराई गरेर जम्मा गरेर भए पनि अहिलेसम्म चाहिँ चालु राखेको छौँ। जस्तो एउटा कुरालाई यहाँलाई एउटा सोध्न मन लाग्यो, यहाँ ब्याङ्कर सङ्घको अध्यक्ष हुनुहुन्छ, उद्योगिक व्यवसायको फोन कतिको आउँछ अहिले? अब हामी ब्याज तिर्दैनौँ भनेर त्यस्तो फोन त आएको छैन, हामी त्यसरी फोन आएको छैन, तर हामीलाई सर्भिस गर्नलाई चाहिँ कठिन भइरहेको छ, लोनहरू तिर्न चाहिँ हामी सक्ने अवस्थामा छैनौँ भनेर चाहिँ उहाँहरूको कुराहरू चाहिँ भइरहेको छ। हामी त्यसरी चाहिँ फोनमा कुरा गर्ने भन्दा पनि नि हिजो चाहिँ एफएनसिसिआईसँग नै हामीले चाहिँ ओपन डायलग गऱ्यौँ। एफएनसिसिआईको साथीहरूको भनाइ चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हामीले अब ब्याज तिर्न सक्ने अवस्था छैन, तुरुन्तै तिर्न सक्ने अवस्था छैन, ब्याजलाई क्यापिटलाइज गर्नुपर्छ होला, ब्याज तिर्नलाई समय दिनुपर्छ होइन, ब्याज पनि रिजनेबलीलाई चाहिँ लगाउनुपर्छ, अलिकति ब्याज घटाउनुपर्छ कि भन्ने कुराहरू पनि छ, ब्याजमा सब्सिडी गभर्मेन्टले दिनुपर्छ कि भन्ने छ होइन, ब्याङ्कले घटाउनु पर्ने भन्ने कुरामा ब्याङ्कले घटाउने भन्ने चाहिँ अब अहिलेको ब्याज दर भनेर चाहिँ नि मेरो विचारमा रक बटममै छ, त्यसमा चाहिँ धेरै ठुलो इस्यु त नहोला, तर चाहिँ नि के छ भनेदेखि ब्याङ्कले पनि डिपोजिटरहरूको पैसा चलाइरहेको छ, डिपोजिटरलाई ब्याज दिन भन्न त मिल्दैन, त्यस कारणले गर्दा त्यो काहीँ न काहीँ एउटा त्यसमा हामीले सक्दैनौँ भन्दा तपाईँ ब्याङ्करसँग अध्यक्ष हुनुहुन्छ, तपाईँहरू यसमा मान्नुहुन्छ कि मान्नुहुन्न? अब ब्याज रिजनेबली अब कम दरमा राख्न सक्ने भन्ने कुरोमा त मान्न सकिन्छ होइन, अब पब्लिक संस्था हो, पब्लिकको चाहिँ हामीले चाहिँ के अरे डिपोजिटरको पैसालाई चाहिँ चलाइरहेका छौँ, हामी आफ्नो पैसा चलाएको त होइन, हामीसँग कस्ट छ होइन, त्यो कस्टलाई बेयर गर्ने गरेर त्यो कस्टलाई धान्ने गरेर चाहिँ हामीले चाहिँ ब्याज दर घटाउनु पर्ने त हुन्छ, हामी घटाइ पनि आएको छौँ, अहिले 6% पनि ब्याज दर आइसकेको भन्नुमा चाहिँ सुन्न आइसकेको छ, भनेपछि नेपालको इकोनोमीमा यहाँ यो लेभलभन्दा तल चाहिँ ब्याज दर झर्न सक्ने अवस्था त छैन अब, तर अब जे गर्नुपर्छ अब के राज्यले पनि केही गर्नु पर्ला होइन, ब्याङ्कले पनि केही अलिकति सहुलियत दिनु पर्ला, र अब राष्ट्र ब्याङ्कसँग हामी कुरा गर्छौँ, राष्ट्र ब्याङ्कसँग कुरा गरेर यो टाइम पिरियड पनि थप्ने कुरामा चाहिँ राष्ट्र ब्याङ्कले यसलाई चाहिँ नि समर्थन गरेको छैन भनेदेखि हामी टाइम पिरियड थप्न पनि सक्दैनौँ हामीले। घटाउनको लागि निजी ब्याङ्कहरू सहमत छन् ब्याज दर घट्ला, सस्टेनेबल लेभलमा त ब्याज दर घटिसक्यो भने त भनौँ रक बटममा आइसकेको छ, घट्ला भन्ने त कुरै आएन, एकदमै रक बटममा आइसक्यो, यहाँभन्दा कति घट्छ त्यसो हो भने अब डिपोजिटरलाई ब्याज जिरोमा गरेर चाहिँ घटाउनु भने छुट्टै कुरो भयो होइन, गभर्नरलाई भन्न सक्नुहुन्छ हामी उद्यम व्यवसायलाई मर्का परेको छ, उद्योग वाणिज्य महासङ्घ च्याम्बर सिएनआईका उद्यमीहरूलाई ब्याज मिना भन्न सक्नुहुन्छ? मिना भन्न हामी सक्दैनौँ, कुनै पनि हालतमा सक्दैनौँ, तर एउटा कुरो चाहिँ हामीले के डिस्कस गरेका छौँ हिजो भने हामी एउटै बोटमा छौँ, त्यो कुरो चाहिँ हामीले मानेका छौँ, व्यवसायीले पनि मानेको छ, हामीले पनि मानेको छ, ब्याङ्क रहेन भने व्यवसाय रहँदैन, व्यवसाय रहेन भने ब्याङ्क रहँदैन, त्यस कारणले हामी सबै चाहिँ एउटै बोर्डमा छौँ, भोलि केही समस्या भयो भने ब्याङ्क र व्यवसायीहरू सबै चाहिँ धराशायी हुन्छ, तर त्यस कारणले गर्दाखेरि हामी अलिकति सबैले संयमतापूर्वक चाहिँ काम गर्नुपर्छ। अहिले सरकारले तेल पनि ल्याउन सकेन, हुँदा हुँदा अब ब्याङ्कको ब्याज पनि उद्यमीहरूले तिर्दैनौँ, कर पनि तिर्दैनौँ भनेदेखि तपाईँको सरकार कसरी चल्ला? अब सरकार त अब मेरो होइन, सबैको सरकार हो होइन, देशको सरकार हो, र सरकारले चाहिँ नि हात खडा गरेर बसेको भन्नु पनि मिलेन, उसले आफ्नो तर्फबाट चारैतिरबाट गभर्मेन्टलाई प्रेसर छ होइन, उपभोक्ताहरूको प्रेसर छ, जनताको प्रेसर छ, ब्याङ्कर्सको छ, उद्यमी व्यवसायीहरू व्यापारीहरू सबैको प्रेसर छ, र साइकोलोजिकल्ली सरकार एकदम अन्डर प्रेसर, केही न केही गर्न पाए हुन्थ्यो, निकास निकाल्न पाए हुन्थ्यो र सबैलाई राहत दिन पाए हुन्थ्यो भन्ने त एउटा चाहिँ नि जनप्रतिनिधिमूलक सरकारलाई त्यो लागि नै रहन्छ र प्रयास भइरहेको पनि छ, तर के भने यो यस्तो इस्युको चाहिँ जटिल र एकदम चाहिँ गम्भीर प्रकृतिको यो चाहिँ सङ्कट भएको हुनाले अहिले तत्काल चाहिँ जो जस्तो उहाँले सहमत हुनुहुन्छ उद्यम व्यवसायले हामीलाई यो अवस्थामा हामी कर बुझाउन सक्दैनौँ, ब्याज बुझाउन सक्दैनौँ, ब्याङ्कले के गर्ने त अब यस्तै छ भन्ने अवस्था होइन, व्यावहारिक रूपमा कुरा के हो भने नि उद्यमी व्यवसायीहरूले धेरै यसो चाहिँ कर तिर्ने भनेको उहाँहरूले नाफा गऱ्यो भने तिर्ने हो, कानुन त नाफा भएकोमा चाहिँ कर लाग्छ, र उहाँले नाफा गरिरहनु भएको छ भने कर तिर्नुहुन्छ होइन, अब त्यो चाहिँ कानुन बहाल रहन्जेलसम्म कर हामी तिर्दैनौँ भन्न मिलेन, किनभने नाफामा लाग्ने कर हो, नाफै गर्नुभएको छैन भने करै तिर्नु पर्दैन, कुरै सकियो, कर उठेन र ब्याङ्कमा पैसा भएन भने अर्थतन्त्र के हुन्छ? त्यो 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 चाहिँ कुरो हो, के भने उहाँले नाफा गर्नु भएन, बाहिरबाट सामान इम्पोर्ट भएन, इम्पोर्ट भएका सामान चाहिँ तपाईँको सडे गले बिग्रे होइन, त्यो बजारमा चाहिँ बिक्री योग्य भएनन्, त्यहाँ उहाँले भन्सार तिर्नु भएन, अनि त्यो अवस्थामा राजस्वमा कमी आउन सक्छ एउटा कुरा, ब्याङ्कर्सहरूको जहाँसम्म कुरा चाहिँ बुझ्नुपर्ने व्यवहारिक कुरा के हो भने जस्तो चाहिँ हाम्रो ब्याङ्कर्स एसोसिएसनको अध्यक्षले भन्नुभयो, उहाँहरूले चलाउने पैसा भनेको कस्ट लागेको पैसा हो कि, डिपोजिटर्सहरूलाई ब्याज तिर्नुहुन्छ, त्यही ब्याज तिरेर चाहिँ उहाँले निश्चय परिचालन गर्नुभएको छ,
त्यही परिचालित निक्षेपबाट उहाँले लगानी गर्नुहुन्छ। अब लगानी जान सकेको छैन र लगानीको कर्जाको चाहिँ ब्याज दर न्यूनतम छ, जुन उहाँको अपरेटिङ कस्ट सञ्चालन खर्च नै पुग्दैन भनेर भनेदेखि चाहिँ त्योभन्दा चाहिँ ब्याज मिना हुने अथवा त्योभन्दा तल ब्याज जाने सम्भावना हुँदैन। यो यो के भने अर्थतन्त्र ब्याङ्किङ र तपाईँको चाहिँ उद्योग व्यापार सञ्चालनको आधारभूत कुराहरू यी हुन्। एउटा राज्यको लागि कर उठ्न सकेन, राजस्व उठ्न सकेन र ब्याङ्कमा पैसा भएन र आयात निर्यात यस्तै अवस्था रहिरह्यो भने अबको अर्थतन्त्र यहाँ जस्तो अर्थविदले भन्नुपर्दा कहाँ जान्छ त? मानव उद्यमीको नै सहयोग हुन सकेन, ब्याङ्कर्सको नै सहयोग हुन सकेन अर्थतन्त्रलाई भने अबको अवस्थामा के हुन्छ? सहयोग होइन यसो कि सहयोग गर्ने सम्भावना रहन्जेलसम्म सरकारको लागि होइन उहाँहरूले आफ्नै लागि पनि चाहिँ बिजनेस व्यापार व्यवसाय सञ्चालन गर्नुहुन्छ, किनभने उहाँको धेरै ठुलो लगानी भएको छ होइन, त्यो लगानीको रिटर्न त चाहियो, त्यो रिटर्न प्राप्त गर्नको लागि र संस्था चलाउनको निमित्त पनि उहाँहरूले आफ्नो तर्फबाट भरमग्दुर प्रयत्न गर्नुहुन्छ र त्यसबाट भएको जुन आर्जन हो नाफा हो गभर्मेन्टले पाउने त्यही मात्रै हो राजस्वको रूपमा होइन। त्यसरी उहाँले प्रयत्न गर्नुहुन्छ, प्रयत्न गर्नु एकदम स्वाभाविक र आधारभूत कुरा हो, त्यो गर्नुहुन्छ, त्यसबाट जेनेरेट जुन प्रफिट हुन्छ प्रफिटबाट कानुनसम्मत तरिकाले सरकारले राजस्व लिन्छ। उद्योगबाट चाहिँ महासङ्घलाई के पनि एउटा आरोप पनि के छ भने उद्योग व्यवसाय बन्द गरेर तालचो साँचो लगाएर चाहिँ हामी सरकारको कर बुझाउँदैनौँ ब्याङ्कको ब्याज बुझाउँदैनौँ भनिरहेको छन् उद्यम व्यवसायले भन्ने कुरा छ यहाँ महासङ्घको। दुई मिनट तपाईँहरूमा एउटा कुरा, यहाँ नि ब्याङ्कले गर्ने कि नगर्ने, सरकारले गर्ने कि नगर्ने, उद्योगले नतिर्ने भन्ने कुरा होइन। यहाँ त के भने अहिलेको परिस्थिति भने गर्नलाई प्रयास गर्दा गर्दै गर्ने परिस्थिति नभएर आत्मसमर्पण गर्ने परिस्थितिको चाहिँ कुरा हो। मलाई लाग्छ अहिलेको सरकारले पनि म गर्दिनँ त कहाँ भन्ला र भनेको पनि छैन होला, तर अहिलेको परिस्थिति यस्तो जन्मेको छ र उद्योग व्यवसायले ताला लाएर सरकारले होइन, हामीले के भनेको थियो भने अहिलेको कठिन परिस्थिति आज 109 दिन भयो उद्योगहरू बन्द भएको कतिपय क्षेत्रमा, त्यहाँभित्र भएका र मेटेरियल कुहिसकेका छन्। म एउटा चित्रण गर्छु है, अलिकति भएन मैले यहाँ ब्याङ्कर एसोसिएसनको या अर्थविदको अर्थ उत्यो कुरा गर्न खोजेँ नि यहाँ उहाँले भने जस्तै हामी सबै वी अल आर इन द सेम बोट है। अहिलेको परिस्थिति भनेको के छ भनेदेखि र मेटेरियल उद्योगमा आउन सकेको छैन, भएको र मेटेरियललाई उत्पादनमा जोड्न सकेको अवस्था छैन, भएको उत्पादन बजारसँग जान सकेको नसकेको अवस्थाहरू छ र यो अवस्थामा मेरो भनाइ के हो भने आज 109 दिन 10 दिनसम्म कुनै पनि आर्थिक गतिविधि जहाँ मेजोरिटी रूपमा त्यो मोबिलिटी हुन्छ त्यो ठाउँ आज चाहिँ कम्प्लिटली बन्द भएको अवस्था छ। हामी त भागीमानी ठान्नुपर्छ रेमिटेन्स र हाम्रो कृषि प्रधान देश भनेका छौँ, हाम्रो अहिले पनि मेजोरिटी पिपुलहरू आफ्नै कृषि आफै अन्नबाली कोदो धान उगर्ने घरमा केही उम्जनी गर्नेमा आश्रित भएको नाताले साँच्चै अब दाउरा भनेका छौँ यो गरेर। आज एउटा कुरा हेर्नुहोस् के भने हिजोको एउटा साधारण मान्छेले केही झोगडा गरेर राखेको चिजमा 10,000 सिलिन्डर किन्न बाध्य भएको छ, 500 रुपियाँमा पेट्रोल पनि किन्यो, 400 रुपियाँ डिजल पनि किन्यो, अब गर्दा गर्दै दाउरा किन्यो। अब जस्तो ब्ल्याक इकोनोमी भन्यो तपाईँले अघि पनि भन्नुभयो, जस्तो आज चाहिँ बजार कालो अर्थतन्त्र भनौँ एक किसिमले, बजार चाहिँ सरकारको नियन्त्रण भन्दा बाहिर गयो अथवा सरकारको निगरानी नै छैन भनेपछि यहाँले पनि भन्नुभयो। अब यस्तो अवस्था म यसैमा आउँदैछु हेर्नुभयो, यसमा के छ भने नि मैले कालो अर्थतन्त्र भन्न खोजेको होइन, मैले भन्न खोजेको के भने यो परिस्थितिमा मान्छेले एउटा आफ्नो क्यापेसिटीलाई अब्जर्भ गर्ने समय सकिसक्यो, अब गर्दै जाँदा अब मैले हिजो अहिले भनेन ब्याङ्कका ब्याज तिर्दैनौँ भनेर उद्योगले भने होइन अघि बुझेजीले, अब अहिलेको अवस्थामा अब ब्याङ्कहरू पनि फ्रन्टमा आउनु पर्यो भनेको मतलब हामीले सरकारलाई भनौँ हामीले भन्न खोजेको उहाँलाई एउटा डर भइसक्यो कि जनताको निक्षेप ल्याएको छ लगानी भएको छ उद्योग धन्दामा उद्योगहरूले तिर्दैनन् कुरा गरे होइन कि हामीले संयुक्त रूपमा अब यस्तो विषम परिस्थितिमा इकोनोमीलाई रिभाइभ गर्ने सर्भाइभ यसमा अरू केही समय हुने र भोलिको त्यो एउटा चाहिँ पुरा डिजास्टर परिस्थिति आउनुभन्दा त्यसलाई बचाएर लिएर जाने भने हामी सबै एक ठाउँमा बसौँ, इज देयर त्यहाँ कुनै पनि अल्टरनेटिभ अप्सनहरू छ भने त्यो अप्सनमा तपाईँहरू पनि फ्लेक्सिबल हुनुहोस् हामी पनि फ्लेक्सिबल हुन्छौँ र सरकारलाई पनि अब खालि गर्दैछौँ होइन अब केही अल्टरनेटिभ अब हुँदैन भने एउटा पार्टलाई ब्लक गरौँ र अर्को अल्टरनेटिभमा जाउँ या एउटा भयो नि यसो हुन मैले भन्न खोजेँ। हिजोको दिनमा हामीले के भन्यौँ भने असोजको ट्याक्स तिर्न सक्दैनौँ भन्यौँ, कार्तिक भन्यौँ, कार्तिकबाट मङ्सिर भन्यौँ, ब्याङ्क ब्याङ्कको ब्याज पनि असोजलाई लगेर पुससम्मको भन्ने कुराहरू भएको छ, त्यो उहाँहरूले त्यसलाई रिन्यू पनि गर्ला क्यापिटलाइज पनि गर्नुहोला। यो परिस्थिति कहाँ डेन्जर देखिएको छ भने उहाँले अहिले हाम्रो डाक्टर गोविन्द थापाले पनि हाम्रो ब्याङ्कर सङ्घ अध्यक्षले पनि भन्नुहोला अब जब 10 दिन 15 दिन या 20 दिनमा यो समस्या समाधान हुन्छ नि, समाधान भइसकेपछि त फेरि एउटा नर्मल लिस्टमा त जानु पर्यो। त्यो गर्ने बेलामा के हुन्छ भने हिजोको दिनमा हामीले उद्योगमा के भनेको छ मजदुरलाई भने दसैँको तलब बाँड्ने बेलामा खोजतलास ल्याएर गरेर बाँड्यौँ, तिहारमा एक महिना हुने बेला के भन्यो अलिक उद्योगै चलेको छैन भाउ तिमीहरू पनि आधी मात्रै तलब लिऊ है भनेर त्यो पनि गऱ्यौँ, त्यो फेरि त्यो महिना पनि अर्को महिना पनि आयो,
अब यस्तो छ परिस्थिति, अब तिमीहरूलाई त्यो पनि दिन सकेन, अहिले चुप लागेर बसौँ भने अब भोलि 10 दिन 15 दिन या नर्मल भयो त उनीहरूले मेरो 3 महिनाको ड्युज उनीहरूको पनि भयो, ब्याङ्कको ब्याज पनि एकैचोटि 6 महिनाको ड्युज होला, त्यहाँबाट हामीले चाहिँ भएका उत्पादन पनि किन हामीसँग स्टकमा भएर बजारमा भरेर जाने अवस्था त कतिको छैन, त्यसलाई पनि टाइम लाग्ला, त्यो परिस्थिति चाहिँ भोलिको लागि कोलाहल हुनसक्छ। त्यसैले अहिले नै अहिले हामीले बन्द तिर्दैनौँ, बन्द गरेर घर बस्छौँ भन्न होइन, कहिले यत्रो उहाँले भने जस्तो यत्रो लगानी गरेको उद्योगलाई कसले बन्द गर्छ, अहिले परिस्थिति राम्रो छैन। र अहिले के भनेदेखि मान्छेले जुन हिजोको जुन क्यापेसिटी थियो क्यापेसिटीलाई 10,000 र 8,000 सिलिन्डर 500 रुपियाँमा चाहिँ पेट्रोल डिजल किन्ने लगायत भएको उद्योगमा भएका वर्करहरूलाई के अरे उनीहरूको स्यालेरी बाँड्ने र त्यो उद्योगलाई बचाउने क्रममा त्यो स्ट्रेन्थ सकिसक्यो। ब्याङ्कर्स सङ्घको अध्यक्ष यहाँहरू ब्याङ्किङहरूको नि छलफल मिटिङ भइरहेको होला, यहाँहरूको लगानी डुब्यो भने ब्याङ्क डुब्छ, अर्थतन्त्रमा ब्याङ्किङ सिस्टम धराशायी भयो भने के हुन्छ, यहाँहरू चुपचाप बस्नुहुन्छ? अब हेर्नुहोस्, हामी चुपचाप अब ब्याङ्क डुब्यो भनेदेखि हामीले गर्न सक्ने कुरो केही पनि होइन, तर म चाहिँ के भन्छु, हामी सबैजना हात उठाएर त हुँदैन, हामी नेपालको जुन किसिमको हामी संरचनामा बसेका छौँ त्यो स्थिति आउँदैन, त्यो कुरामा म ढुक्क छु। अहिले जतिसुकै नै समस्या परे पनि हामी यी धेरै समस्याबाट हामी जुधिसकेका छौँ, होइन हामी चाहिँ धेरै समस्याबाट हामी जुधिसकेका छौँ, त्यो 10 वर्ष 15 वर्षको त्यो नेपालको द्वन्द्वलाई पनि हामी थेगेर आइसकेका छौँ। पछि अस्ति चाहिँ के अरे भूकम्प जाँदाखेरिको अवस्थामा चाहिँ देशै डुब्यो खत्तमै भइसक्यो पनि भनेका थियौँ, त्यसपछि पनि हामी चाहिँ त्यसमा एउटा सर्टन लेभलमा हामी आइसकेका छौँ। अब अहिले दुर्भाग्यपूर्ण हिसाबले चाहिँ यो कुरो भइरहेको छ, यसलाई पनि हामी पार गर्छ, तर यसमा सबैजना मिलेर काम गर्नुपर्छ, हामी कहिले पनि नेगेटिभ कुरा नगरौँ। प्रणालीले अब के गर्छ र यस्तै अब हामी नेगेटिभ कुरा नगरौँ, म भन्छु होइन म फेरि पनि भन्छु नेगेटिभ कुरा नगरौँ, हामी अप्टिमिस्टिकै भएर कुरा गर्नुपर्छ, सबैजना बसेर टेबल टक गरेर राज्य बस्नुपर्छ, राज्यले केही चाहिँ कुराहरू चाहिँ हेर्नु पर्ला, राष्ट्र ब्याङ्कले केही कुराहरू चाहिँ कन्सिडर गर्नु पर्ला, ब्याङ्किङ सिस्टमले केही कुराहरू कन्सिडर गर्नु पर्ला, उद्योगी व्यवसायीहरूले म चाहिँ के अरे बिजनेस फेरि चाहिँ कन्टिन्युटी दिन्छु भनेर विश्वास राखेर चाहिँ अगाडि बढ्यो भनेदेखि यो जम्मै कुराहरू चाहिँ सल्भ हुन्छ, यो नगरिकन हामीसँग अरू उपाय पनि छैन। अहिले हाम्रो अर्थतन्त्र चाहिँ इन्फर्मल देखियो, राज्यको नियन्त्रणमा निगरानीमा राज्यसँग जोडेन अर्थतन्त्र, भनेको सबै कुरा बाहिर बाहिरै चल्न थाल्यो, तेल इन्धन बाहिरै चल्न थाल्यो, ब्याङ्किङ सिस्टम भोलि बाहिरै चल्ला, बाहिर बाहिरबाट आउला, हुन्डीको कारोबार मौलाउला, इन्फर्मल च्यानल हाबी हुँदै गयो भने हाम्रो अर्थतन्त्र त धराशायी हुनसक्छ नि, त्यसतर्फ राज्य गम्भीर बनेको खोइ, यहाँ अर्थविदहरूले त्यतातिर सोच्ने बेला भएन र होइन, प्रयासहरू चाहिँ नभएका होइनन् नि, जस्तै अहिले जुन जे जे चाहिँ तपाईँको वस्तुहरूमा अहिले कालोबजारी भयो भनेर भनिएको छ, त्यहाँ कहिँ चाहिँ दर्जनौँ चाहिँ पेट्रोल पम्पहरूमा सिल चाहिँ मारिएको छ, इभन आयल निगमकै चाहिँ पेट्रोल पम्पमा पनि सिल मारिएको छ, धेरै व्यापारीहरू चाहिँ त्यस्तो व्यवसायमा लाग्नेहरू कारवाहीमा परेका छन्, तर के भने व्यावहारिक जीवनमै तपाईँको चाहिँ ब्ल्याक मार्केटबाट किनेर चाहिँ काम चलाउनु पर्ने धेरै मान्छेहरूको इन्भल्भमेन्ट यसमा भएको हुनाले राज्यको प्रयास अलिक सीमित देखिएको मात्रै हो। र एउटा कुरा बुझ्नु के जरुरी छ भने किन्ने मान्छेहरूको चाहिँ ताती छ, एकदम भयङ्कर ठुलो प्रेसर छ, बेच्ने चाहिँ सामान चाहिँ एकदम लिमिटेड छ, थोरै छ, त्यो अवस्थामा चाहिँ मैले कसरी पाउँछु होइन भनेर चाहिँ बल गर्ने, अनि त्यो गएर कहाँ टुङ्गिन्छ भने म बरु यति पैसा तिर्छु भन्ने, जस्तो यो अब यसो सप्लाई बढ्ने बित्तिकै मेन सप्लाई चाहियो, उद्योग वाणिज्य महासङ्घले आफ्नो उद्योग धन्दालाई सही ट्र्याकमा ल्याउनको लागि केन्द्रले के कि अनि यसमा डाइरेक्सन भन्न सकेन, यसो छ कि हामीले सम्झेको हामीले बुझेको कुरा नै अलिकति गलत छ जस्तो लाग्छ कि अहिले उद्योग वाणिज्य क्षेत्रले उद्योग वाणिज्य महासङ्घले आह्वान गरेर व्यवसायीहरूले अब ताला साँचो बन्नुपर्छ भन्न खोजेको होइन, हामीले भन्न खोजेको कुरा के हो भने परिस्थिति नाजुक बन्दै जाँदैछ, यो धेरै दिन चाहिँ हामीले यसलाई अब्जर्भ गरेर यसलाई थाती राखेर बस्न सक्ने परिस्थितिहरू छैन, त्यसैले यसको अल्टरनेटिभ तुरुन्तै खोजौँ। ब्याङ्कर्स सङ्घको अध्यक्ष जस्तो यहाँलाई एकदम चिन्ता पनि होला, यति ठुलो समस्या आएर आइरहेछ इकोनोमीमा, अनि देशको अर्थतन्त्र अब कसलाई जाँदैछ, यहाँले लगानी गर्नुभएको छ, जनताको निक्षेप ब्याङ्कले लगानी गरेको छ, त्यो लगानी आज उठ्न नसक्ने अवस्था आइदियो भने ब्याङ्कर्स सङ्घको धारणा के चाहिँ के छ त बाहिर? हामीसँग चोइस छैन, त्यो उठ्न नसक्ने अवस्था आउनै हुँदैन, जस्तो यहाँले सबै कुराको समाधान हुन्छ हेर्नुहोस् होइन, सबै कुराको समाधान हुन्छ, 2009 अमेरिकामा त्यत्रो चाहिँ के अरे अमेरिका लगायत युरोपियन कन्ट्रिजहरूको त्यत्रो फाइनेन्सियल क्राइसिस आयो, 1997 साउथ एसियन कन्ट्रिजहरू सबै लगभग इन्सल्टमेन्टै भएर गएका थिए, तर यसका पनि हामी समाधान निकाल्यौँ र यहाँ पनि समाधान आउँछ, के छ भन्नुहुन्छ भनेदेखि सबैले
आफ्नो चाहिँ आवश्यकता अनुसार चाहिने कुराहरू हामी क्लियरली भन्न सक्नुपर्छ र दिनीले पनि आवश्यकता अनुसार यो गर्छु भनेर भन्नुपर्छ। भोलि गएर चाहिँ मैले के देखिरहेको छु भनेदेखि व्यवसायीहरूको लागि पनि ब्याङ्किङ क्षेत्रको लागि पनि भोलि गभर्मेन्टले एउटा चाहिँ लङ टर्ममा चाहिँ त्यसलाई चाहिँ उठाउने गरेर सर्टेन रिलिफ प्याकेज चाहिँ निकाल्नुपर्छ। हेर्नुहोस् भोलिका दिनमा अझ समस्या चाहिँ अझ बढ्दै गयो भनेदेखि चाहिँ गभर्मेन्टबाट सर्टेन रिलिफ प्याकेज ल्याएर अनि केही समय दिएर हामी चाहिँ यो प्रब्लमलाई रिजल्भ गर्छौँ। तर अब यो हामी के भने निराशाजनक स्थितिमा कहिले पनि बढ्नु हुँदैन, यो समस्या समाधानै हुँदैन होला भनेर बस्नु भयो भनेदेखि त सबै कुरो गइहाल्यो। हेर्नुहोस् होइन, अब समस्या समाधान गर्छु, समस्या समाधान हुन्छ, भोलि आज भएन भने अर्को हप्तासम्म हुन्छ अथवा म्याक्सिमम् एक हप्ता दुई हप्ताभित्रमा हुन्छ भनेर बस्नु पऱ्यो अथवा आजै हुन्छ भोलि हुन्छ भनेर बस्नुपर्ने अवस्था चाहिँ छ अहिले। त्यो चाहिँ डेफिनेटली हो। जस्तो एफएनसिसिआई सिएनआई चेम्बरका उद्योग व्यवसाय आएर तपाईँकोमा अथवा ब्याङ्कर सङ्घमा आएर चाहिँ हामी यस पटक यति महिनाको लागि यति समयको लागि अब हामी ब्याज बुझाउँदैनौँ भन्यो भने तपाईँ के भन्नु, तपाईँको एन्सर के हुन्छ? हाम्रो आन्सर त त्यसको त्यो नबुझाउने भन्ने कुरोको चाहिँ जुन सोल्युसन छ गभर्मेन्टबाटै मात्रै आउनुपर्छ। उहाँहरूले बुझाउनु होला भनेर त नबुझाउने भन्ने कुरो त हुँदैन, बुझाउनु त बुझाउनु पर्छ कि होइन। यो हामी पब्लिकको पैसा चलाइरहेको छ, आफ्नो खर्चबाट पैसा दिएको त होइन, पब्लिकको पैसा दिइरहेको छ भने पब्लिकलाई मैले फिर्ता गर्नु गर्दिनँ भन्ने त पाउँदैन मैले। अब अप्ठ्यारो त आइसक्यो नि, उद्यमीलाई पनि समस्या छ, ब्याङ्कलाई पनि समस्या छ। ब्याङ्कर्सहरू र उद्यमी व्यवसायहरू यो राष्ट्रमा लामो समयदेखि नै उद्योग धन्दा व्यापार व्यवसाय सञ्चालन गरेर आइरहनु भएको छ। उहाँहरू चाहिँ यो राष्ट्रप्रति चाहिँ जो उहाँले माया गर्नुहुन्छ, उहाँले आफ्नो तर्फबाट जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि सङ्घर्ष गरेर आफ्नो पेसा व्यवसाय त्यो राष्ट्रलाई माया गर्ने कुरा त छँदै छ, ठिक छ। तर अप्ठ्यारो परिस्थितिमा यसमा सरकारको साँचो निकास फर्मुला के छ? सञ्चालन उहाँले चाहिँ अगाडि बढाउनुहुन्छ, योजना आयोगसँग के छ, अर्थतन्त्रमा के छ, त्यो स्थितिसम्म अर्थतन्त्र पुग्छ, राष्ट्र ब्याङ्कमा के निकास हुन्छ, सबैले हात खडा गर्नुपर्ने अवस्था चाहिँ आउँछ भन्ने मलाई लाग्दैन। डाक्टर साहब एउटा प्रश्न म फेरि पनि सोध्न चाहन्छु, यो अवस्थामा राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले योजना आयोगले के गर्छ त? चुपचापै बस्छ अहिले जस्तै? सम्भव जे छ त्यो सम्भव भएको कुराहरू त अहिले पनि गरिरहेछ। अहिले त उहाँहरू नै जाने के भनेदेखि अब त्यो स्थिति आएपछि त्यही बेलामा विचार गर्ने कुरा हो। त्यो श्वेत पत्रमा त आएन, श्वेत पत्रले त अहिलेको पोजिसन पेपर हो होइन, अहिलेको चाहिँ वर्तमान समयमा अर्थतन्त्रको अवस्था कस्तो छ एउटा कुरा, र यसलाई निकास दिनको निमित्त मोटामोटी के कुरा गर्नुपर्छ भनेर त्यहाँ लेखिएको कुरा हो होइन। त्यो धेरै मेहनत गरेर बनाएको होला योजना आएको अर्थ मन्त्रालय, तर श्वेत पत्रले वास्तवमा यति ठुलो समस्या भइरहेको थियो, खास निकास दिने कुरा त केही आएन डर साहब? होइन, आउँदै चाहिँ मोटामोटी चाहिँ साङ्केतिक रूपमा सबै आएको छ होइन, जस्तै तर के भने त्यहाँ एउटा यो मितिमा यस्तो किसिमको एक्सन हामी गर्छौँ र जाने उपभोक्ताहरू अथवा जनतालाई हामी यो राहत दिन्छौँ भन्ने एकदम क्याटेगोरिकल खालको चाहिँ कुरा परेन त्यसमा होइन, त्यो मात्रै हो। तर साङ्केतिक रूपमा हामी ऊर्जाको बारेमा यसो गर्छौँ, आपूर्तिलाई सहज बनाउने बारेमा यसो गर्छौँ भन्ने कुराहरू त त्यसमा छ। श्वेत पत्रले जुन रूपमा तस्विर बाहिर ल्यायो त्यसमा आशा गर्ने ठाउँ त देखिएन डर साहब? होइन, अवस्था त अवस्थाको बारेमा त राम्रो चित्रण छ त्यसमा, अहिले कस्तो छ भन्ने कुरा, खालि अलिकति चाहिँ प्रश्न उठेको चाहिँ अब के गर्छौँ त यसमा निकास दिनको लागि भन्नेमा प्रश्न उठेको हो। त्यसमा साङ्केतिक रूपमा छन् प्रशस्त कुराहरू, तर खालि एक्सन कहिले कतिखेर के एक्सन गर्ने र कसरी राहत दिने भन्ने त्यो क्याटेगोरिकल कुरा मात्रै नभएको हो। हाम्रो कार्यक्रमको समय पुरा हुन लागिसकेको छ, अब यहाँहरूसँग एकदम संक्षेपमा निकास के हुनसक्छ, यति ठुलो समस्या आइसकेको छ, निकासको फर्मुला पालै पालो भनिदिनु पनि राम्रो हुन्छ। ब्याङ्कर्स सङ्घका अध्यक्ष सबैले आफ्नो पोजिसन बुझ्नुपर्छ, त्यो बुझेर त्यही अनुसारको चाहिँ आफूले एउटा प्रपोजल लिएर गएर हामी टेबल टक गरेर डिस्कसन गऱ्यौँ भने पहिलो कुरो त त्यो हुन्छ, कस कसले कहाँ कहाँ के चाहिँ छोड्ने, को कोले के चाहिँ दिने भन्ने कुरो चाहिँ त्यहाँबाट हामीले डिसाइड गर्नुपर्छ, बसेर डिसाइड गर्नुपर्छ, त्यसको सोल्युसन हामी निकाल्छौँ होइन। र त्यसबाट पनि नहुने किसिमको अवस्था आयो भने गभर्मेन्टबाट अन्तर्राष्ट्रिय समुदायबाट सपोर्ट लिएर भए पनि रिलिफ प्याकेज चाहिँ आउनुपर्छ, व्यवसायको लागि पनि आउनुपर्छ, ब्याङ्किङ क्षेत्रको लागि पनि आउनुपर्छ। र राष्ट्र ब्याङ्कले यो बेलामा चाहिँ अलिकति संयमतापूर्वक यो चाहिँ कर्जाहरूको टाइम पिरियड थप्ने, अब यो चाहिँ ब्याज तिर्ने समय बढाउने, यी जम्मै कुराहरूमा पनि अलिकति लचिलो भएर, धेरै कुराहरूमा चाहिँ लचिलो भएर राष्ट्र ब्याङ्क पनि फेस हुनुपर्छ। यहाँ हामीले गएर चाहिँ ब्याङ्क एउटा पहिलो यसको निकासा भनेको के हो भने, पहिलो निकासा भन्नुहुन्छ भने बोर्डरहरूमा नाकाबन्दी छ, मधेसको आन्दोलन जारी छ, यसलाई पहिले एड्रेस हुनु पऱ्यो किनभने चुरो त्यहाँ छ,
होइन अद्भुत प्रयास भइरहेको छ। अब यसको अब यो साँच्चैकै कम्प्लिकेटेड रूपबाट गएको छ भने अब के हो त भन्ने कुरा पनि सायद भोलि मलाई लाग्छ सरकार त्यसमा तयारीमा पनि होला र प्रष्ट रूपमा जनमानसमा आउनुपर्ने जहाँसम्म यहाँ ब्याज दिने र नदिने कुरा होइन कि आजको त्यो त ब्याङ्कर र हामी बस्छौँ कुरा मिल्दा नमिल्यो भने फेरि हामी जोइन्टली सरकारसँग जान्छौँ किनभने यो जिम्मेवारी भनेको पहिले त ब्याङ्करले पनि मैले पनि ल अफ ल्यान्डलाई मान्दिनँ भन्न त पाइँदैन हामी वी अल आर गभर्न एन्ड गाइडेड बाई द ल अफ ल्यान्ड भनेको हुनाले हाम्रो हिस्साभित्र हाम्रो त्यो एरियाभित्र हुन्जेल हामी बार्गेनिङ गरौँला र त्यो कुरा अहिलेको परिस्थितिमा ब्याङ्करले पनि ल भोलिको भोलि ब्याज बुझा भनेर त उहाँले पनि भन्न सक्नुहुन्न। अब हामीले पाँच महिना भनौँला उहाँले दुई महिना भन्नुहोला तिन महिना चार महिनाको कुरा होला ब्याज दर घटा भनौँला उहाँले यो कारणले सक्दैन भन्नुहोला हामी यो कारणले गर्नुपर्छ भनौँला भोलि उद्योग रहेन भने त फेरि ब्याङ्क उहाँले ठुलो भाग खोज्ने साथ ठुलो अहिले एकैचोटि खोज्नु होला भोलि उद्योग रहेन भने त ठुलो पनि सानो पनि रहँदैन नि त्यसपछि भएन भने हामी सरकारसँग किनभने अन्ततोगत यसको सल्युसन दिने भने त राज्य हो नि त राज्यमा हामी जान्छौँ र अहिलेको वस्तुस्थिति यो हो अहिले यसलाई रिभाइभ भएर अर्को जान दुई चार छ महिना हामी सस्टेन गर्नको लागि दिज आर द वे आउट भन्ने हामी त्यसको सल्युसन ट्रिटमेन्ट चाहिँ जान्छौँ। अहिलेको राज्यसँग निकट हुनुहुन्छ डाक्टर साहब अर्थमन्त्रीलाई के भन्नुहुन्छ त उद्यमी र ब्याङ्कर्सहरूको जुन कुरा सुन्नुभयो रिलिफ चाहियो आफ्नो ठाउँमा हामी इमान्दार बन्नु पर्यो र यस्तै अवस्था आयो भने हामी राज्य कहाँ जान्छौँ वास्तविक अवस्था झल्काउँछौँ भन्नुहुन्छ भने नि ब्याङ्कर्सहरू उद्योग उद्यमी व्यापारीहरू सबैसँग छलफल चाहिँ गर्दाखेरि औचित्यपूर्ण तर्कसङ्गत वास्तविक कुरा के हो त्यो कुरा चाहिँ पहिले तय भइसकेपछि अनि राज्यले चाहिँ के गर्नुपर्छ र के गर्न सक्छ त्यो कुरा राज्यले गर्छ र गर्नुपर्छ। राज्यले निकास खोज्छ कुरै छैन नि त्यसमा राज्य पछि हट्ने कुरा छैन। यदि नेपालका उद्यमी व्यवसायीहरूलाई सर्भाइभ गर्नुको निमित्त उनीहरूको अस्तित्व जोगाउनुको निमित्त राज्यले केही स्टेप चाल्नुपर्ने भयो भनेदेखि राज्य पछि हट्ने कुरा आउँदैन होइन राज्यसँग प्रशस्त अरू उपायहरू पनि हुनसक्छन् जस्तै उहाँले अघि भनिसक्नु भएको छ कि चाहिँ बोन्ड बिक्री गरेर पनि हुनसक्छ वा इन्टरनेसनल चाहिँ कर्जाहरू लिएर पनि हुनसक्छ राज्यले चाहिँ उद्योग धन्दाहरू बन्द भए हुन् हाम्रो केही जिम्मेवारी छैन भन्न राज्यले मिल्दैन होइन गर्दैन पनि त्यसो र ब्याङ्कर्सहरूको पनि कुरो त्यही हो निश्चित तर के भने सबै पक्ष बसेर ठन्डा दिमागले इमान्दारता साथ छलफल गर्ने हो भने जे कुरा त्यसमा जाने स्थापित हुन्छ नि त्यो स्थापितलाई भएको कुरालाई सबैले मान्नुपर्छ कुरो त्यो हो। यतिखेर उद्योग धन्दा ब्याङ्क सबैलाई अप्ठ्यारो परेको छ आम जनताको जीवन नै कष्टकर बनेको छ दैनिकी अत्यन्त कष्टकर बनिरहेको छ दुई लिटर मट्टितेल नपाइरहेको अवस्था छ उद्योग धन्दाहरू ठप्प छ र अब ब्याङ्किङ क्षेत्र के हुन्छ भन्ने कुरा नै हामीले उठायौँ यसतर्फ राज्य गम्भीर बन्छ बन्नै पर्छ भन्ने कुरा उठेको छ र सबै पक्षले आफ्नो ठाउँमा जिम्मेदार इमान्दार भयौँ भने हाम्रो समस्याको निकास हामी भेट्न सक्छौँ भन्ने कुरा आजका हाम्रा अतिथिहरू महासङ्घका पूर्व अध्यक्ष त्यसै गरी अर्थविद ब्याङ्कर्सङ्घको अध्यक्षले भनिसक्नु भएको छ यहाँहरूको जुन निकास यहाँहरू आफैले पनि खोज्नु होला र यसतर्फ सबैतर्फ हामी सबै पक्ष इमान्दार गम्भीर हुन सक्यो भने निकास राज्यले पाउँछ र देशको अर्थतन्त्र सही बाटोमा आउन सक्छ भन्ने आजको छलफलबाट निकास आएको छ। हस्त कार्यक्रम व्यवसायको समय पुरा भएको छ यहाँहरूले जुन स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो यसको लागि हामी आभारी छौँ धन्यवाद। हस्त कार्यक्रम व्यवसायको समय पुरा भइसकेको छ अर्को कार्यक्रममा यस्तै तपाईँहरूको माझ उपस्थित हुनेछ त्यति बिदा माग्छु नमस्कार।